मैले दोस्रो भिडियोमा आएर जुन तरिकाले चाहिँ एउटा बाघ गज्रिन्छ नि जब शिकार पाएको बेलामा त्यही स्टाइलमा गज्रेको जस्तो मलाई त्यो महसुस भयो. खासमा के रहेछ भन्दाखेरि तेजेन्द्रजीले सायद होटेलमा छ भन्दाखेरि उहाँको आफ्नो बदनाम हुन्छ भन्ने हिसाबले आफ्नो श्रीमतीलाई कपिलजीसँग छ भनेको हो जस्तो लाग्यो मलाई मेरो विचारमा, होइन. यो सत्य नै हो. अब खासमा के भयो भनेपछि पहिलो भिडियोमा जुन चाहिँ अब हाम्रो भोजराजजीले जुन पहिलो भिडियोमा एकदम राम्रो कुरा गर्नुभएको छ त्यसको लागि म नराम्रोमा भन्दैन, होइन. अब जस्तो अरूले कुरा राखिसकेपछि यस्तो यस्तो हो समस्या भनिसकेपछि उहाँले भन्नुभएको छ ल ठिक छ नि त कपिलजी तपाईँसँग छ भनेपछि ल्याइदिनु होला सम्पर्कमा आइदिनु होला भन्ने कुरा गर्नुभएको थियो. त्यो राम्रो पक्ष थियो, होइन. अनि त्यसपछि चाहिँ नि श्रीमतीजीले चाहिँ नि हाम्रो मेचिकाली खबर जो हाम्रो भोजर थापाजीको युट्युब च्यानल छ त्यो च्यानल मार्फत कपिलजीसँग छ भन्ने नाम लिएको रहेछ. त्यसरी नै बाहिर आयो यो कुरा चाहिँ. त्यो त्यहाँ थियो भन्ने कुरा चाहिँ पहिला पनि जानकारी त थियो मलाई नै, होइन. अब तर त्यहीँ नै छ त्यही होटेलमा छ भन्ने कुरा थाहा थिएन कि. मतलब चाहिँ तेजेन्द्रजीले मलाई पहिला मसँग उहाँ 6-7 महिना बस्दाखेरि चाहिँ मेरो सामान यस्तो ठाउँमा छ ल्याउन पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो. तर त्यो जन्मदर्ता नागरिकता सागरिकता छ भन्ने चाहिँ थाहा थिएन. जन्मदर्ता नागरिकता छ भन्ने कुरा त अहिले पछिल्लो चरणमा मात्रै थाहा भएको. दर्शकबिन नमस्कार. आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र आजको भिडियो धेरैजना नेपालीहरूले खोजेको भिडियो हुनसक्छ र मलाई जहाँसम्म लाग्छ यो खोजेको भन्दा पनि यो आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ र भिडियोलाई सक्दो सेयर अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु न. विशेष अनुरोध गर्दै आजको यो भिडियो सुरु गर्न चाहन्छु र फ्रेममा देखिराख्नु भएको छ प्राङ्कको किङ भनेर उहाँलाई म भन्न चाहन्छु र कपिल मगर हुनुहुन्छ. पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु. नमस्ते. हजुर धन्यवाद. अनि हामीलाई हेरेर बस्नु नै सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु. कपिलजी एउटा कुरा भन्छु ल, रिसानी माफ होस्, तपाईँ आज धेरै ह्यान्डसम देखिनु भएको छ, कुन चाहिँ पाउडर लगाएर आउनु? ह्यान्डसम भन्दा नि कोही रिसाउँछ त भने होइन, पाउडरै लगाउनु भएको जस्तो लगायो तपाईँ. त्यस्तो पाउडर लगाएको छैन सर. क्रिमहरू केही लगाउनु भएको थियो? छैन, त्यो क्रिम नै प्रयोग गर्दैन हो. होइन, मैले आज तपाईँले प्राङ्क गर्न खोजेँ, होइन, नडराउनुहोस्, किनकि म त्यो फ्याकल्टीमा अलिक म अनभिज्ञ छु, होइन. जस्तो केही दिनदेखि सचिन परियार यतिखेर टिचिङ हस्पिटलमा हुनुहुन्छ त्यो सबैजना नेपालीहरूलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, होइन. बिचमा जब कहाँनिर ट्विस्ट आयो भने जब एकजना होटेलको साउजीलाई चाहिँ तपाईँले मिडियामा ल्याइदिनु भयो त्यतिखेर अलिकति यो जुन यो प्रकरणमा चाहिँ अलिकति ट्विस्ट आयो. त्यतिखेर पहिल्यै तपाईँलाई त्यहाँनिर थियो भन्ने थाहा थियो कि तेजेन्द्रजीले चाहिँ बिचमा आएर तपाईँलाई भन्नुभएको थियो के थियो खास त्यो? यो त्यहाँ थियो भन्ने कुरा चाहिँ पहिला पनि जानकारी त थियो मलाई नै, होइन. अब तर त्यहीँ नै छ त्यही होटेलमा छ भन्ने कुरा थाहा थिएन कि. मतलब चाहिँ तेजेन्द्रजीले मलाई पहिला मसँग उहाँ 6-7 महिना बस्दाखेरि चाहिँ मेरो सामान यस्तो ठाउँमा छ ल्याउन पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो. तर त्यो जन्मदर्ता नागरिकता सागरिकता छ भन्ने चाहिँ थाहा थिएन. जन्मदर्ता नागरिकता छ भन्ने कुरा त अहिले पछिल्लो चरणमा मात्रै थाहा भएको. जस्तो तेजेन्द्रजी तपाईँसँग पहिला कति महिना बस्नुभयो खास त्यतिखेर? ठ्याक्कै यति महिना बस्नुभयो भन्ने कुरा त यकिन छैन, तर त्यो 5-7 महिना चाहिँ होला जस्तो लागिरहेछ. तर 5-7 महिना तपाईँसँग बस्नुभयो, तर यतिखेर तपाईँलाई आरोपपत्री आरोपहरू पनि आइरहेछ नि त, होइन? हजुर, सायद कारण यही होला. अब मसँग बसेकै कारणले गर्दा नै मलाई आरोप आयो. तर आम दर्शक श्रोतालाई चाहिँ कसरी थाहा भयो कि तपाईँसँगै छ भनेर चाहिँ तपाईँलाई गाली गलौजसम्म गरेर चाहिँ मैले त्यहाँ कमेन्टहरूमा पनि देखेको थिएँ, होइन. दर्शकहरूलाई चाहिँ कसरी थाहा भयो कि तपाईँसँगै छ तपाईँको मतलब उहाँहरूको जन्मदाता नागरिकता भनेर चाहिँ? यो चाहिँ खासमा के रहेछ भन्दाखेरि तेजेन्द्रजीले सायद होटेलमा छ भन्दाखेरि उहाँको आफ्नो बदनाम हुन्छ भन्ने हिसाबले आफ्नो श्रीमतीलाई कपिलजीसँग छ भनेको हो जस्तो लाग्यो मलाई मेरो विचारमा, होइन. अनि त्यसपछि चाहिँ नि श्रीमतीजीले चाहिँ नि हाम्रो मेचिकाली खबर जो हाम्रो भोजर थापाजीको युट्युब च्यानल छ त्यो च्यानल मार्फत कपिलजीसँग छ भन्ने नाम लिएको रहेछ. त्यसरी नै बाहिर आयो यो कुरा चाहिँ. तर पछिल्लो समयमा भोजराजजीलाई पनि तपाईँले केही भन्नुभएको जस्तो लाग्थ्यो, उहाँले पनि स्ट्राइक हानिदिएको तपाईँको आफ्नो अफिसियल च्यानलमा भन्ने कुरो चाहिँ के हो खास यो चाहिँ? खास यो सत्य नै हो. अब खासमा के भयो भनेपछि पहिलो भिडियोमा जुन चाहिँ अब हाम्रो भोजराजजीले जुन पहिलो भिडियोमा एकदम राम्रो कुरा गर्नुभएको छ त्यसको लागि म नराम्रोमा भन्दैन, होइन. अब जस्तो अरूले कुरा राखिसकेपछि यस्तो यस्तो हो समस्या भनिसकेपछि उहाँले भन्नुभएको छ ल ठिक छ नि त कपिलजी तपाईँसँग छ भनेपछि ल्याइदिनु होला सम्पर्कमा आइदिनु होला भन्ने कुरा गर्नुभएको थियो. त्यो राम्रो पक्ष थियो, होइन. अनि त्यसपछि सेकेन्ड भिडियोमा उहाँले चाहिँ
अब त्यो पहिलो भिडियो बनाइसकेपछि उहाँले चाहिँ सेकेन्ड भिडियो नबनाउँदै के भनिदिनु पर्थ्यो भने एउटा चाहिँ मलाई फोन गरेर होइन कपिलजी तपाईँसँग के जन्मदर्ता छ र अथवा चाहिँ के छ यहाँ तपाईँको कुरा आइराखेको छ भनेर मलाई एकचोटि कल गरेर सम्पर्क गरेर चाहिँ जानकारी गरिदिएको भए त्यस्तो केही पनि हुन्थेन विवाद मुचिन थिएन तर उहाँले दोस्रो भिडियोमा आएर जुन तरिकाले चाहिँ एउटा बाघ गज्रिन्छ नि जब शिकार पाएको बेलामा त्यही स्टाइलमा गज्रेको जस्तो मलाई त्यो महसुस भयो जब कि मलाई कस्तो लाग्यो भने म धेरै कुराहरू त्यति साह्रो त म मिडियामा नआउने मान्छे पनि होइन अनि त्यो भएको कारणले गर्दाखेरि पनि होला मेरो वास्तविक के म कस्तो खालको मान्छे भनेर उहाँले नबुझेको कारण होइन एउटा कमेडी पाटोलाई मात्रै हेरिदिनु भयो मैले त 12-13 वर्ष भइसक्यो यो क्षेत्र जुन हाम्रो कला क्षेत्रको लागि चाहिँ लागेको होइन अब तर उहाँले चाहिँ मेरो ब्याकग्राउन्डलाई बुझिदिनु भएन 81 चाहिँ नि मेरो नाम लिइदिँदा यताउता गरिदिँदा चाहिँ मलाई अलि नमजा लाग्यो त्यस कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यसको प्रतिवाद दिनुपर्ने अवस्था आयो जस्तो यो केसमा चाहिँ अब मेन गल्ती चाहिँ तपाईँलाई तपाईँको विचारमा चाहिँ को लाग्छ यतिखेर एकले अर्कालाई आफै मिडियाकर्मी साथीहरू एकले अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि को चाहिँ गल्ती जस्तो लाग्छ तपाईँलाई यतिखेर सबैभन्दा पहिलो गल्ती चाहिँ हाम्रो तेजेन्द्र परियारजीकै जान्छ यसमा चाहिँ किनभने उहाँले सबभन्दा आफ्नो परिवार आफ्नो अवस्थालाई उहाँले सुधार्न सक्नुपर्ने होइन उहाँले आफूले मिलाउन सक्नुपर्ने आफूले मिलाउन नसकिसकेपछि उहाँले आफूलाई बचाउ गर्दै गर्ने क्रममा चाहिँ नि अब के भन्छन् यो लर तान्दा पर जान्छ भने जस्तै भयो क्या मेन गल्ती चाहिँ तेजेन्द्रजीकै नि छ तर यो यतिखेर होइन जस्तो पहिला पनि म एउटा प्रश्न के गर्न चाहन्छु जतिखेर तपाईँ तेजेन्द्रलाई राख्नु भएको थियो तेजेन्द्रजी सचिनलाई राख्नु भएको थियो त्यो समयमा त्यतिखेर पनि सचिनको अवस्था अहिलेको जस्तै ढल्ने सल्ने त्यस्तो केही तपाईँलाई त्यस्तो थाहा थियो त्यतिखेर एकदम थियो एकदमै नाजुक अवस्था थियो सचिनको अनि पहिला तपाईँसँग बस्दाखेरि नि हजुर तपाईँ तेजेन्द्रजीसँग यति निकट हुनुहुन्थ्यो तर तपाईँले त्यतिखेर भनिदिनु भएको हुन्थ्यो तपाईँको छोराको अवस्था ठिक छैन मेडिकलमा लानु भनेर त्यतिखेर भनिदिएको राम्रो हुन्थ्यो कि भन्ने आम दर्शक श्रोताको चाहिँ यतिखेर भनौँ न उहाँहरूको विचार छ क्या होइन उति बेला यस्तो थियो मतलब चाहिँ नि त्यो अहिले जुन अवस्था 81 बेहोसै हुने जस्तो अवस्था चाहिँ थिएन होइन नर्मली चाहिँ नि अब त्यो खुट्टाहरू नआइदिने हात खुट्टाहरू नआइदिने राम्रोसँग नचलिदिने अनि त्यसपछि चाहिँ नि उठ्न नसक्ने कति बेला खानाहरू राम्रो नरुचाइदिने होइन त्यस्तो समस्याहरू चाहिँ थियो सचिनको त्यो बेलामा जुन बेलामा उहाँले चाहिँ मौका ल्याउनुभयो ल्याइसकेपछि चाहिँ नि त्यति बेलामा साँच्चै भन्नुपर्दाखेरि चाहिँ हाम्रो तेजेन्द्रजीसँग पनि अब आर्थिक कुराहरूको अभाव पनि थियो होइन त्यही अभाव भएकै कारणले गर्दा उहाँ मसँग आउनु भएको हो शरण लिन अनि मसँगै बस्ने क्रममा हामीले जे जति सक्यौँ अब त्यहीँबाट भएको पैसाले चाहिँ अलिअलि अब कहिलेकाहीँ मेडिकलतिर कहिले चाहिँ धामी झाँक्रीहरू सबै कुराहरू गरिसकेपछि सन्चो चाहिँ भएको हो राम्रो चाहिँ त्यो बेलामा सन्चो चाहिँ भएको सन्चो भएको हो त्यति अहिलेको जस्तो त्यस्तो गाह्रो अवस्था चाहिँ थिएन जे होस् समस्या चाहिँ यस्तै यस्तै खालको समस्या थियो एकदमै सुति नै हाल्ने ढलाइ नै हाल्ने खालको समस्या चाहिँ थिएन त्यतिखेर भनौँ न केही मिडियाका साथीहरूले सचिन बाबुलाई चाहिँ स्कुलमा हालिदिएको होइन होस्टेलमा राखिदिएको भन्ने कुरा थियो त्यति अगाडि नै भइसकेको थियो त्यतिखेर तर बिचमा तपाईँसँग आउँदाखेरि उहाँले के गरेर त्यो स्कुल अर्थात् त्यो होस्टेलमा नलइकन डाइरेक्ट यतापट्टि तपाईँकोमा ल्याउनु भएको त्यतिखेर यस्तो खासमा उहाँले ल्याएको स्कुलबाट नै हो त्यो बाबु बिरामी भइसकेपछि तेजेन्द्रजीलाई धेरै फोन आइराखेको थियो स्कुलबाट होइन तपाईँको बाबु बिरामी छ तपाईँहरू कन्ट्याक्टमा किन आउनुहुन्न भनेर उहाँलाई कन्ट्याक्ट आइराखेको थियो आइसकेपछि चाहिँ उहाँले गएर ल्याउनुभयो बच्चालाई ल्याउनु भयो ल्याइसकेपछि त्यति बेला उसको अवस्था अलिकति गाह्रो जस्तो नै थियो अनि त्यसपछि उसको उपचार गरियो अब उपचार गर्ने क्रममा 2-4 महिना चाहिँ लाग्यो होइन उसलाई अलिकति गाह्रो अवस्था चाहिँ थियो उसले गाह्रो भन्दाखेरि सचिनले चाहिँ त्यतिखेर के फिल गर्थ्यो चक्कर आयो भन्थ्यो त्यो बाबुले या मलाई यस्तो गाह्रो भयो भन्थ्यो के भन्थ्यो अलिकति यस्तो थियो क्या सचिनको बानी चाहिँ कस्तो छ भनेपछि एउटा दर्शकले नबुझेको कुरा होइन फेरि अब कुरा गर्दा चाहिँ नि बच्चाको विषयमा बोलिदिएको जस्तो हुन्छ होइन होइन तपाईँले बुझेसम्म म त जस्तो अब मसँग बस्दा किनभने मसँग बसेको अब 5-7 महिनाको अनुभव चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भने बच्चाको यस्तो थियो क्या ह्याबिट चाहिँ कस्तो खालको भइदिने भनेपछि तपाईँको चाहिँ घरको खानाहरू नरुचाइदिने होइन अनि त्यसपछि घरमा बस्दा जब चाहिँ नि बुवासँग हामीसँग रहँदा चाहिँ नि हुन्छ नि त्यो एउटा बिरामी भएको जस्तो एक्ट जस्तो गरिदिने अनि बाहिर घुमिदिने कति बेला त हामीलाई त राति 12-1 बजेतिर पनि खोजेर ल्याउने अवस्था बनाएको थियो सचिनले होइन अब बाहिर जाने मागिदिने अब त्यो पछाडि चाहिँ अब मबाट
बाट पछाडी गुल्मीकी कुन ठाउँ गइसकेपछि माग्दै हिनेको भिडियो भाइरल भइराख्या थियो हैन तर माग्ने बानी चाहिँ नि फेरि सचिनको पहिलादेखि नै छ हैन पहिलादेखि नै थियो तर यो माग्नलाई चाहिँ कतिपयले भन्दा रहेछन् परिवारले पो लगाएको हो कि भनेर चाहिँ आरोप लगाएछ हैन यसको विषयमा हैन सचिनको लागि जस्तो मैले हैन हुन त फेरि कलौटेको विषयमा सपोर्ट लिएर बोल्यो भने जस्तो हुन्छ हैन मैले कलौटे नभनु हामी आज अहिले एउटा हामीले एउटा किनभने उहाँको र मेरो त एउटा जिस्किने हिसाबले पनि बोलिराख्ने उहाँको मैले किन भन्दा आम दर्शक धेरैजनाले हेरिरहनु भएको छ कलौटी भनेर नभनु तेजेन्द्रजी नै भन्नु लास्टमा फ्रेम बाहिर जे भने हाम्रो तेजेन्द्रजीको चाहिँ नि अब खास त्यस्तो समस्या चाहिँ होइन होइन जुन चाहिँ बच्चालाई त अब उहाँले राम्रो खुवाउन खोज्ने राम्रो गर्न खोज्ने होइन तर बच्चा अलिकति त्यस्तै चकचके चाहिँ अलिकति बढी नै भएको कारणले गर्दाखेरि चाहिँ तेजेन्द्रजीले बेला बेलामा गाली खानुको कारण पनि अब बच्चाको पनि अलिअलि दोष छ क्या तपाईँको पाँच छ महिनाको पिरियडमा तपाईँलाई त धेरै कुरा थाहा छ होइन तेजेन्द्रजीले चाहिँ आफ्नो बच्चालाई सचिन बाबुलाई चाहिँ कतिको माया गरेको देख्नुहुन्थ्यो तपाईँले माया चाहिँ गर्ने नै हो है तेजेन्द्रले माया नगर्ने भन्ने कुरा चाहिँ होइन माया चाहिँ आम दर्शक श्रोताले जुन अहिले तेजेन्द्रले गर्दाखेरि यस्तो भयो तेजेन्द्रजीले चाहिँ आफ्नो छोरालाई माया नगरेको माग्न पठाएको भन्ने कुरा चाहिँ सबै आरोप मात्रै रहेको छ होइन अब त्यो बाहिरी तरिका र अरू ठाउँमा के गर्नुभयो मलाई थाहा भएन होइन मसँग बस्दा छैन त्यही नै हो मसँग बस्दा त बच्चाले के खान खोज्छ त के खान्छस् भनेर बिचरा आफूसँग भएको पैसा जति चाहिँ टाकटाक टुकटुक पारेर नभए 150 रुपियाँ कपिलजी तपाईँसँग पनि छ कि भनेर मसँग मागेर भए पनि लिएर उसले खसीको झोल खाएर हुन्छ कि भनेर मान्छेको कुराहरू सुन्दा होइन मा खसीको मासु ल्याएर लोकल कुखुराहरू खोजी ल्याएर खुवाउने गर्थे होइन माया चाहिँ राम्रो गर्ने अनि तर सचिनले अलिकति यस्तो हो कि खाना खाने टाइममा चाहिँ राम्रो खाना नखाइदिने अब त्यो बेलामा चाहिँ गाली गर्नुहुन्थ्यो उहाँले होइन खाना किन खाइनस् यताउता किन गरिनस् भनेर गाली गर्ने अलिक जोरले हप्काउने खालको त्यो चाहिँ थियो अब त्यो चाहिँ नराम्रो पक्ष चाहिँ त्यति मात्रै हो खासै त्यस्तो छैन देशदेखि विदेशसम्म यतिखेर सचिन बाबुलाई चाहिँ आर्थिक सहयोगहरू आइरहेको अवस्था छ र नेपालबाट पनि धेरै कलाकारहरूले र धेरै ठाउँबाट भनौँ न आर्थिक सहयोगहरू गरिराख्नु भएको बेलामा तपाईँले पछिल्लो समयमा एउटा भिडियोमा के भनिदिनु भएको छ भने उहाँलाई सहयोग नगर्नु भन्नुभएको छ होइन होइन यो प्रसङ्ग चाहिँ के को लागि भन्नुभएको यो मैले सहयोग नगर्नुहोस् भने होइन होइन तर त्यो पुरा भिडियो हेर्नुपर्छ है अब त्यसमा सहयोग नगर्नुहोस् भने होइन कि मैले चाहिँ सचिनको परिवार को सदस्यलाई चाहिँ सहयोग नपुर्याउनुहोस् भन्न खोजे हो किनभने अब जस्तो हिजोका दिनमा पनि मैले अब हुन त अहिले खास गरी म कसैको विषयमा बोल्नुपर्ने जरुरत होइन अहिलेको यो समय सान्दर्भिक र यो कुराले मलाई विवादित बनाइसकिसकेपछि एउटा बोल्नुपर्ने बाध्य बनायो होइन तर चाहिँ कस्तो भने सचिनलाई त्यो सहयोग गर्दा उहाँहरूको सहयोग चाहिँ खास ठाउँमा लाग्छ जस्तो मलाई लाग्दैन क्या त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि बरु हाम्रो हिजोका दिनमा कृष्ण कडेलजीले जुन चाहिँ बोर्डिङसम्म तपाईँले यो पनि भन्नुभएको छ बरु सचिनलाई सहयोग गर्नु पऱ्यो भने कृष्ण कडेल दाइलेसँग चाहिँ सम्पर्क गरेर उहाँसँग उहाँको थ्रुबाट गर्नुहोस् पनि भन्नुभएको छ हजुर भनेको छ किनभने उहाँले अब राम्रो सहयोग गर्नुहुन्छ उसलाई जति खर्च लाग्छ मैले त यहाँसम्म भनेको छु भोलि चाहिँ बाउ आउनुहुन्छ अथवा आमालाई पनि जाँदा गाडी भाडा हुँदैन बच्चालाई गाडी भाडा हुँदैन उहाँहरूको सम्बन्धित ठाउँमा पुग्दाखेरि बरु त्योसम्मको पनि कृष्ण दाइले हेरिदिनुहुन्छ तपाईँहरूले चाहिँ नि कृष्ण दाईलाई सहयोग गरिदिनुहोस् उहाँहरूको नगर्नुहोस् किनकि उहाँहरूले चाहिँ नि सचिनको जुन पैसा जम्मा हुन्छ त्यो पैसा उहाँहरूले संरक्षण गर्ने एउटा चाहिँ त्यो सदुपयोग खास गर्न जान्नुहुन्न जस्तो लागेर मैले त्यस्तो भनिदिएँ जस्तो होटलमा आउँ अब होइन तपाईँ होटलमा पनि गएर साउजीसँग पनि बोल्नु भएको छ र साउजीलाई भिडियो मार्फत ल्याउनु पनि भएको छ होइन यतिखेर आएर चाहिँ उहाँहरूको भनाइ के छ म कुनै पनि हालतमा पैसा नलिएसम्म चाहिँ जन्म दर्ता दिन्न नागरिकता दिन्न भन्ने भनाइ छ या के छ खास उहाँहरूको यतिखेर चाहिँ भनाइ उहाँहरूको भनाइ त्यही नै छ अब किनभने मैले चाहिँ रिक्वेस्ट एकदम गरेको हो होइन मलाई त सक्दो के थियो भने मलाई लागेको दाग म बरु आफूले गर्न सक्ने अब हाम्रो तेजेन्द्रजीको नागरिकता लिन नसके पनि उहाँको चाहिँ नि जन्म दर्ता मात्र लिएर जान पाए त्यति पनि राम्रो हुन्थ्यो भन्ने सोचिराखेका थिएँ तर चाहिँ होटलवालाले दिन मान्नु भएन भनेपछि पैसा नलिएसम्म दिन्न भन्नुभयो उहाँले त्यही नै हो यो विषयमा के लाग्छ तपाईँले उहाँले गरेको काम सही हो जस्तो लाग्छ या गलत जस्तो लाग्छ होटलवाला साउजीले अब एक हिसाबले सही पनि हो जस्तो लाग्छ होइन एक हिसाबले गलत हो पनि लाग्छ होइन अब सही कुन तरिकाले हो भन्दाखेरि चाहिँ नि उहाँले पनि बिचरा दुई चार पैसा होस् भनेर धनी मान्छेले कहिले पनि व्यवसाय गर्दैन मैले बुझेअनुसारले होइन एउटा गरिब दुःखी मान्छेले नै केही हुन्छ कि केही आफूलाई बाँच्न केही बन्छ कि भनेर गर्ने हो अब त्यही नै आएर उधारो पुधारो खाइदिने अब त्यत्रो डुबाइदिने गरिसकेपछि
भएपछि अब त्यो एक हिसाबले ठिकै हो तर अर्को हिसाबले कसरी भन्दाखेरि चाहिँ जुन मान्छेलाई उहाँले गर्नुपर्ने व्यवहार हो त्यो चाहिँ बच्चालाई गर्ने व्यवहार चाहिँ अलिक मलाई ठिक लागेन क्या होटलवाला साउजीको हजुर हजुर किनभने जन्म दर्ता भनेको एउटा चाहिँ नि हैन एउटा बच्चाको हुन्छ नि उसको त एउटा जीवनको कुरा छ भविष्यको कुरा छ अब भोलि त्यहाँ स्कुलमाथि जन्म दर्ता बिना चाहिँ नि भर्न नलिने भन्ने यस्ता कुराहरू पनि रहेछन् निकाल्ने भन्ने यस्ता कुराहरू पनि रहेछन् त्यो भएको कारणले गर्दाखेरि त अब उहाँलाई त्यो जन्म दर्ता राखेर न त उहाँको त्यो उहाँले हाम्रो तेजेन्द्र दिले खाएको पैसा नै उड्ने हो त्यहाँ होइन अब न त बरु नागरिकता राखेर बरु जन्मदातासम्म दिँदै गएको रिक्वेस्ट गरेको मैले त्यो रिक्वेस्ट गरेँ होइन किनभने नागरिकता राख्नुहोस् तेजेन्द्रजीको नागरिकता राख्नुहोस् तेजेन्द्रजीले खाएको हो नि त हो उहाँको छोराले खाएको हो मैले त्यो भनेको उहाँले चाहिँ दिन मान्नु भएन त्यति मात्रै होइन म आजभन्दा हिजो कि अस्ति होला सायद म अस्ति पनि गएको हो फेरि होइन म फेरि नि गएको थिएँ त्यहाँ गएपछि अझै पनि एकचोटि केही रिक्वेस्ट गर्दा उहाँले मान्नुहुन्छ कि त भन्ने हिसाबले गएको थिएँ तर उहाँ चाहिँ त्यहाँ हुनुहुँदो रहेछ गाउँ जानुभएको रहेछ तर जोरपाटीमा जोरपाटीको कुनै एउटा होटेलमा जोरपाटीको होटेलमा होइन हाम्रो बस पार्ककोमा ए मतलब नयाँ बस पार्क हजुर नयाँ एउटा होटेलमा भन्नु नयाँ अब जस्तो यतिखेर होइन सबै कुरो आइसकेको छ पछिल्लो समयमा तपाईँले होइन धेरै सहयोग पनि गर्नुभएको छ होइन तेजेन्द्रजीलाई जस्तो तपाईँले त आफ्नो दाजुभाइ सर एउटै रुममा राख्नुभयो लामो समय 5-6 महिनासम्म होइन तपाईँले साथ सर सपोर्ट पनि दिनुभएको छ मलाई र पछिल्लो समय जब यो कन्ट्रोभर्सी यो विवादमा तपाईँ तानिँदाखेरि यति कस्तो लागेको छ अबदेखि चाहिँ अब कुनै पनि तेजेन्द्रजी जस्तो व्यक्तिहरू कुनै पनि साथीहरू कुनै पनि दाई भाइहरू राख्दिनँ जस्तो लागेको छ कि के लागेको छ मनमा के छ अब यो यस्तो हुने रहेछ सर खास गरी चाहिँ त्यो आफूलाई जुन बेलामा समस्या पर्छ त्यो बेलामा चाहिँ राख्दिनँ जस्तो नै लाग्छ होइन तर बिस्तारै बिर्सिँदै गइदो रहेछ अब आफ्नो मन त त्यस्तो छैन होइन प्रायः जसो मसँग अब 2-4 जना साथीभाइ चाहिँ कहिले पनि खाली हुँदैन नै तपाईँले भन्नु खोज्नुभएको कुरो भूकम्प त बिर्सियो भूकम्प त बिर्सिसक्यो त्यस्तै भनौँ न अन्तिममा छु धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ के भन्नुहुन्छ यतिखेर त्यही नै हो अब सर्वप्रथम त जति पनि अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले पक्कै पनि म निर्दोष छु भन्ने कुरा त थाहा पाइसक्नु भएको छ होइन अब कतिले थाहा पाउनु भएको छैन भने यसबाट पनि थाहा पाउनु होला र अब विशेष गरी मैले के भन्न चाहन्छु भने अब सहयोग गर्दा पनि तपाईँहरूले चाहिँ जुन अब हाम्रो सचिन परियारको विषयमा छ अहिले फेरि पनि जलकोमा आइसिया छ भिडियोहरू आइसिया छन् के भन्नुहुन्छ यतिखेर धेरै पैसाहरू उठिरहेको छ होइन अब पैसा अझै उठाउनु ठिक हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ किनकि यहाँ भाइरलको पछि मात्रै लागेर धेरैजना सामाजिक अभियन्तादेखि लिएर कलाकारदेखि लिएर होइन धेरैजना आएर चाहिँ उहाँलाई सहयोग गर्दै अन्तर्वार्ता दिँदै आफू भाइरल हुने होडबाजी चलिरहेको छ भनेर चाहिँ धेरैजनाले यतिखेर भनिराख्नु भएको छ हजुर तपाईँले सही क्वेसन उठाउनुभयो अन्तिममा होइन तर मलाई यो विषयमा पनि एउटा के भन्न चाहन्छु भनेपछि विशेष गरी हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि होइन जो अहिले हाम्रो सचिन विषयको फलोअप भइराखेका छन् त सायद नेपालमा बिरामी सरेर सहयोग लिनेले पनि एकदम विचार गरेर लिनुहोला र भोजराजीलाई म अर्को एउटा प्लस कुरा के भनिदिन्छु भने चाहिँ यहाँबाट मैले भर्खरै पाएको जानकारी अनुसार आजै पाएको जानकारी हो होइन तर अन्यथा नसोच्नु होला किनभने मैले भोजराजीलाई सचेतको लागि हो यो म तपाईँलाई नराम्रोको लागि चाहिँ होइन तपाईँको आइडीबाट चाहिँ नि धेरै ठाउँमा सहयोगहरू माग्ने पर्सनल आइडीहरूमाथि सहयोग माग्ने भइरहेको छ त्यो तपाईँको आफ्नै आइडी हो या चाहिँ कसको आइडी हो त्यो मलाई थाहा भएन तपाईँको र मेरो विवाद चर्केदेखि चाहिँ मसँग यस्ता खालका मेसेजहरू चाहिँ आइराखेको छ होइन भनेपछि तपाईँ र उहाँको विवाद चलेपछि धेरैजनाले चाहिँ तपाईँलाई यतिखेर भनिराख्नु भएको छ यस्तो कुराहरू हजुर यस्तोहरू आइराखेको छ होइन त्यो भएको कारणले म त म र भोजराजी भनेको एकदम स्पेसली दुश्मन पनि होइन नि त पर्सनली दुश्मन होइन तर उहाँले अलिकति एउटा चाहिँ सोच विचार पुर्याइदिनु पर्थ्यो भन्ने कुरा मात्रै हो होइन तर उहाँ अहिलेसम्म पनि मलाई कन्ट्याक्टमा आउनु भएको छैन कन्ट्याक्टमा नआउँदा चाहिँ नि कता कता मान्छे अलिकति फरकै खालको पनि लागिरहेको छ होइन तपाईँ हामी सबै एउटै मिडियाकर्मी हो एउटै थालमा रहेको खाना खाने हो होइन तर म चाहिँ यो कुरालाई चाहिँ धेरै भनौँ न पाहाडै बनाएर चाहिँ अगाडि नलानु र नलाउँ भन्ने हाम्रो पनि धारणा होइन त मैले भने नि त उहाँलाई सचेत रहनुहोस् भन्न खोजेँ होइन किनभने पहिला पनि हिजोको दिनमा हाम्रो भाग्य नेपालीजीहरूका आइडीहरूबाट चाहिँ सहयोग माग्ने लुट्ने कामहरू भइरहेको थियो नि त उहाँको आइडी पनि ह्याक भयो कि त्यस्तै भएको छ कि भनेर मैले उहाँलाई जानकारी मात्रै बनाइदिए हो होइन त्यस्तो आइरहेको छ भनेपछि र प्लस अब सहयोग चाहिँ बुझेर गर्नुहोस् होइन सचिनलाई पनि सहयोग नगर्नुहोस् भन्ने कुरा होइन बाउको आमाको गल्तीले छोरालाई चाहिँ अब त्यसो गर्नुहुन्न उनीहरूको अवस्था कमजोर नै छ होइन अब त्यस्तो गाह्रो अवस्था छ भनेपछि सहयोग गर्दा हुन्छ तर चाहिँ उहाँहरूको बुवा मम्मीलाई नै गर्नुपर्छ भन्ने चाहिँ छैन म अझै पनि भन्छु बरु राम्रो एकजना मान्छे जस्तै हाम्रो कृष्ण कडेल दाई जस्तो मान्छेहरूलाई चाहिँ सहयोग गरिदिएर कति खर्च भयो के भयो हिसाब किताब निकाल्न सक्ने मान्छेलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु हस् धन्यवाद यहाँलाई थ्याङ्क यू